Hello everyone, my name is Zila Palimalimbu and I'm currently a computer engineering student in Provincial Engineering Campus Taran. I core IT ma flutter ra laravel ko course gareko thie and from my experience ma ke bhanna chahanchu bhane I have definitely learned a lot about my course. आफैले सिक्नु भन्दा पनि कोही गाइड गर्ने मान्छे हुन्छ भने चाहिँ अझ राम्रो सिक्न सक्दो रहेछौँ अनि मैले चाहिँ त्यो गाइडेन्स कोड आइटीबाट पाएँ एन्ड यहाँको सुरुदेखि नै यहाँको इन्भाइरोमेन्टले नै ममा एकदमै इन्ट्रेस्ट जगायो नयाँ कुरा सिक्नको लागि नयाँ कुरा जान्नको लागि अनि सरले पनि हामीलाई एकदमै फ्रेन्डली र इन्ट्रेस्टिङ वेमा डिफ्रेन्ट प्रोजेक्टहरू पनि गराउनु भएको थियो एन्ड आइ एम रियली थ्याङ्कफुल फर द्याट एन्ड इफ यु आर अल्सो इन्ट्रेस्टेड इन आइटी फिल्ड एन्ड यु वान्ट टु डेभलप युर स्किल्स लर्न न्यू स्किल्स देन कोड आइटी इज डेफिनेटली द पर्फेक्ट प्लेस.